यदि तपाईलाई प्रहरीले थुनामा राखेको अवस्थामा कुटपिट गर्ने अथवा कुनै हिसाबको यातना दिने काम गर्यो भने अब यस्ता यातनाबाट बच्नलाई तपाईले तत्काल कस्तो प्रक्रियाहरू अपनाउन सक्नुहुन्छ? यसमा सबैभन्दा अगाडि यदि तपाईलाई अनुसन्धानको लागि थुनामा राखिएको छ भने तपाईलाई प्रहरीले समय समयमा म्याद थपको लागि अदालतमा लिएर जानुपर्ने हुन्छ। यसरी तपाईलाई अनुसन्धानमा चाहिँ यदि टर्चर गरिएको छ भने तपाईले त्यसरी म्याद थपको लागि अदालतमा जाँदाको अवस्थामा पनि न्यायाधीश समक्ष आफ्नो उजुरी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को उपाय भनेको चाहिँ यदि तपाईलाई टर्चर भएको छ, शारीरिक अथवा मानसिक यातना दिइएको छ भने चाहिँ तपाईले आफ्नो परिवार अथवा अन्य व्यक्तिहरू मार्फत अदालतमा चाहिँ निवेदन दिन सकिन्छ र यसरी निवेदन परिसकेपछि अदालतबाट तपाईको शरीरको परीक्षणको लागि डाक्टरमा पठाइन्छ र यसरी डाक्टरकोमा चाहिँ शरीर परीक्षणको लागि पठाउँदाखेरि यदि टर्चर भएको देखियो भने चाहिँ त्यसरी टर्चर गर्ने प्रहरीको विरुद्धमा डिपार्टमेन्टल एक्सनको लागि अदालतबाट सम्बन्धित निकायमा चाहिँ आदेश पनि हुन्छ र यसरी अदालतबाट आदेश भइसकेपछि सम्बन्धित निकायले त्यस्ता प्रहरीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ र जो पीडित छ जसलाई टर्चर भएको छ त्यस्तो पीडितलाई यदि उपचार गराउनुपर्ने देखिएमा उपचार पनि गराउनुपर्ने हुन्छ र अन्तरिम राहत पनि दिनुपर्ने हुन्छ।